आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो एजुकेसन साइकोलोजीको युनिट 8 को चाहिँ म तपाईहरुलाई आज यो सर्ट नोट बताउने छु। 8 बाट 11 सम्म म तपाईहरुलाई यसको सर्ट नोटहरु म तपाईहरुलाई बताउने छु। अघिल्लो भिडियोमा मैले तपाईहरुलाई 7 सम्म मैले तपाईहरुलाई सबै सर्ट नोटहरु बताइसकेको छु। यहाँ तपाईहरु अब हेर्न सक्नुहुन्छ युनिट 8 मा उत्प्रेरणा र पुनर्बल मोटिभेसन एन्ड रेइन्फोर्समेन्ट। यहाँ हेर्न सक्नुहुन्छ उत्प्रेरणाको सिकाइमा महत्व, यो इम्पोर्टेन्स अफ मोटिभेसन इन लर्निङ। उत्प्रेरणाले सिकाइका प्रयासहरुको गहनता निर्धारण गर्छ। उत्प्रेरणाले लक्ष्य निर्देशित व्यवहारतर्फ क्रियाशील बनाउँछ। त्यसैगरी उत्प्रेरणा बालकका प्राप्तिका तहमा हुने विभिन्नताहरू निर्धारण गर्न महत्त्वपूर्ण मानिन्छ। त्यसैगरी उत्प्रेरणाले सिकारुका व्यवहारमा शक्ति प्रदान गर्ने, उकास्ने, तनावमुक्त गर्ने र उत्कृष्ट सन्तुष्टि प्रदान गर्ने गर्छ। त्यसैगरी उत्प्रेरणाले सिकाइप्रति लगाव पैदा गर्छ। त्यसैगरी उत्प्रेरणा सिकाइ सम्बन्धी कार्य सम्पादनको मुख्य निर्धारण तत्व हो। सिकाइको प्रक्रियामा सिक्दै बीचमा छाड्ने र अनुपस्थितिमा कमी ल्याउँछ। कार्यप्रति इच्छा जगाउँछ, अर्थात् कार्यका लागि अन्तरिक्षा सिर्जना गर्छ। त्यसैगरी उत्प्रेरणाले सिकाइलाई प्रभाव पार्ने आन्तरिक र बाह्य तत्त्वहरूलाई नियन्त्रण गर्न मद्दत गर्छ। त्यसैगरी 10 मा सिकारुका व्यवहारमा हुने दक्षतामा सुधार गर्न र आवश्यकता पूरा गर्न मद्दत गर्छ। त्यसैगरी उत्प्रेरणामा सिकाइका लागि एउटा आधारयुक्त अवस्था हो। उत्प्रेरणा सिकाइका लागि एउटा आधारयुक्त अवस्था हो। त्यसैगरी अर्को रहेको छ यहाँनिर उत्प्रेरणाका प्रकारहरू, द टाइप्स अफ मोटिभेसन। यहाँ दुईटा टाइप्सहरू रहेको छ, जन्मजात प्रेरक इनबर्न मोटिभ्स, आर्जित प्रेरक एक्वायर्ड मोटिभ्स। मास्लोको उत्प्रेरणाको तहगत श्रृङ्खला, शारीरिक आवश्यकता, सुरक्षाको आवश्यकता, स्नेह तथा परस्पर सम्बन्धको आवश्यकता, आत्मा प्रकटीकरणको आवश्यकता। यो चाहिँ रहेको छ युनिट 8 को। यसको युनिट 8 मा चाहिँ धेरै खासै त्यति धेरै पोइन्टहरू छैन, तर पनि तपाईले चाहिँ उत्प्रेरणाको सिकाइमा महत्व, यसको चाहिँ लर्निङमा चाहिँ कसरी चाहिँ उत्प्रेरणाले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा चाहिँ यो चाहिँ तपाईहरुले चाहिँ जान्नुपर्ने हुन्छ। त्यसैगरी अब युनिट 9 मा चाहिँ अभ्यास, धारण, स्मृति, विस्मरण र कुण्ठा, प्र्याक्टिस, रिटेन्सन, मेमोरी, फर्गेटिङ र फ्रस्ट्रेसन। द म्यानेजमेन्ट प्रोसेस अफ फ्रस्ट्रेसन। सन्तुलित वृद्धि र विकासको सिद्धान्तमा ध्यान दिने, जसले गर्दा कुण्ठित हुने परिवेशबाट मुक्ति मिल्दछ। त्यसैगरी आधारभूत आवश्यकता प्राप्त हुने कार्य गर्ने, जसले गर्दा व्यक्तिले सन्तुष्टि प्राप्त गर्दछ र यसले समायोजन सहयोग पुर्याई कुण्ठा मुक्त गर्दछ। त्यसैगरी 3 मा व्यक्तिलाई कुण्ठाको सबल तथा दुर्बल पक्षको जानकारी हुनु पर्छ, जसले व्यक्तिलाई साहस जुटाउन मद्दत गर्दछ र कुण्ठालाई सहन गर्न सक्दछ। त्यसैगरी 4 मा व्यक्तिको समायोजनको लागि आकांक्षाको उपयुक्त स्तर निर्धारण,
गर्न जसले व्यक्तिलाई सन्तुलित बनाउँदछ। त्यसैगरी 5 मा कुण्ठाको समायोजनका लागि विभिन्न वातावरणबाट उत्पन्न हुने तनावसँग जुझ्न सक्ने सहनशीलताको विकासमा सहयोग आवश्यक हुन्छ। त्यसैगरी सांस्कृतिक मूल्य मान्यता तथा नियमहरू र व्यक्ति विशेषताको विचार तथा चिन्तनमा सामञ्जस्यता कायम हुन नसक्दा व्यक्तिमा कुण्ठा पैदा हुन्छ। तसर्थ यस्ता सामाजिक सांस्कृतिक पक्षमा सामञ्जस्यता ल्याउनु पर्दछ। त्यसैगरी 7 मा व्यक्तिगत जीवनमा आउने समस्या समाधान तथा सहयोग गर्न आवश्यक मार्गदर्शन तथा परामर्श सेवा प्रदान गर्न, व्यक्ति तथा बालबालिकालाई स्वस्थ तथा उचित पारिवारिक समुदाय तथा विद्यालयको वातावरण प्रदान गर्न जसले कुण्ठा र कुसमायोजनलाई घटाए कुण्ठाको समायोजन प्रक्रियालाई अनुकूल बनाउँछ। यसमा पनि धेरै रहेनछ। यो अभ्यास धारणा स्मृति विस्फोरण कुण्ठा यसको चाहिँ यसमा सम्झनु पर्ने कुराहरू थोरै नै छन्। छन त अरू नि धेरै नै यसमा बाँकी छन् त अरू पनि धेरै छन्, तर यसमा चाहिँ यहाँ चाहिँ थोरै नै रहेछ। ठिकै छ, यति नै तपाईँहरूले चाहिँ याद गर्नुहोला। अरू बाँकी रहेको कुराहरूलाई म पछि तपाईँलाई बताउने छु। त्यसैगरी यहाँनिर 10 मा युनिट 10 मा रहेको छ सिकाइको स्थानान्तरण, ट्रान्सफर अफ लर्निङ ट्रेनिङ। सिकाइ स्थानान्तरणको सैद्धान्तिक अवधारणा, डिस्क्राइब द थियोरिटिकल कन्सेप्ट्स अफ ट्रान्सफर अफ लर्निङ। मानसिक अनुशासनको सिद्धान्त, थ्योरी अफ मेन्टल डिसिप्लिन। समान तत्त्वको सिद्धान्त, थ्योरी अफ आइडेन्टिकल एलिमेन्ट। त्यसैगरी सामान्यीकरणको सिद्धान्त, थ्योरी अफ जेनरलाइजेसन। त्यसैगरी सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू, द इन्फ्लुएन्सिङ फ्याक्टर्स अफ ट्रान्सफर अफ लर्निङ भनेको छ। यहाँ पोइन्टहरू 6वटा पोइन्टहरू दिएको छ। विषयवस्तुको छनौट र सङ्गठन, सेलेक्सन एन्ड अर्गनाइजेसन अफ सब्जेक्ट। सामान्यीकरण, जेनरलाइजेसन, अभ्यास प्र्याक्टिस, शिक्षण सिकाइको विधि, टिचिङ लर्निङ मेथड, सामिप्यता, प्रोक्सिमिटी, पृष्ठपोषण, फिडब्याक। त्यसैगरी सिकाइ स्थानान्तरणमा शिक्षकको भूमिका, द टिचर्स रोल इन ट्रान्सफर अफ लर्निङ। विषयवस्तुको उपयुक्त छनौट र सङ्गठन गर्नु, टु सेलेक्ट एन्ड अर्गनाइज एप्रोप्रिएट सब्जेक्ट म्याटर। सिकाइ उपलब्धिमा जोड दिनु वा विषयवस्तुको उपयोगितामा जोड दिनु, इम्फेसाइसिस अन लर्निङ आउटकम्स अफ अर युटिलिटी अफ द सब्जेक्ट। त्यसैगरी 3 मा रहेको छ व्यावहारिक पक्षमा जोड दिनु अथवा असल धारणा निर्माण गर्ने, सिकाइ क्रियाकलापमा राम्रो सहभागिताका लागि मौका प्रदान गर्नु, इम्फेसाइसिस अन practice aspects or provide opportunity to practice for better participation in learning activities which makes better retention। त्यसैगरी 4 मा सकेसम्म समान प्रकृतिका साथै सम्बन्धित विषयवस्तु प्रदान गर्नु, provide related subject matter with similarity in nature। 5 मा अर्थपूर्ण सामान्यीकरणको विकास गर्न सहयोग गर्नु र तिनलाई सदुपयोग गर्न मद्दत गर्नु, हेल्प टु डेभलप मिनिङफुल जेनरलाइजेसन एन्ड टु युटिलाइज देम। 6 मा तपाईँहरू हेर्न सक्नुहुनेछ विभिन्न उदाहरणहरू प्रदान गर्नु, टु प्रोभाइड भेराइटी अफ एक्जाम्पल्स। त्यसैगरी 7 मा विद्यार्थीलाई सिकाइको सदुपयोग गर्न मद्दत गर्नु, एसिस्टिङ स्टुडेन्ट्स टु एप्लाई लर्निङ। 8 मा नयाँ परिस्थितिमा पूर्व सिकाइ अनुभवलाई सदुपयोग गर्ने विद्यार्थीको योग्यता मूल्याङ्कन गर्नु। यो चाहिँ रहेको थियो रोल, टिचरको रोल इन ट्रान्सफर अफ लर्निङमा। अनि त्यसै गरी यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ निर्माणवादी सिकाइका शैक्षिक प्रयोगहरू।
एजुकेसनल इम्प्लिकेसन्स अफ कन्स्ट्रक्टिभिजम यस सिद्धान्तले सिकाइलाई लक्ष्यपूर्ण बनाउने सिकारुको चाखसँग र विद्यार्थीका समस्यासँग सम्बन्धित बनाउनका लागि महत्त्वपूर्ण योगदान दिएको छ। यसले सिकाइका लागि उपयुक्त वातावरण निर्माण गर्न जोड दिन्छ। यसले सिकारुमा उपयुक्त धारणा निर्माणमा जोड दिन्छ। शिक्षणमा प्रयोग हुने टुल्स र साइनलाई विशेष ध्यान दिनका लागि भिगोस्कीको निर्माणवादले जोड दिन्छ। यो पनि यसको नि थोरै नै रहेको छ 11-10 को पनि। अब म तपाईहरुलाई युनिट 11 अन्तिम युनिटहरु रहेको छ चाहिँ आधारभूत शैक्षणिक कार्यपद्धतिहरु बेसिक इन्स्ट्रक्सनल प्रोसिड्युर्स यो रहेको छ। शैक्षणिक कार्यपद्धति इन्स्ट्रक्सनल प्रोसिड्युर चाहिँ के रहेको छन् यहाँनिर पोइन्टहरु दिएको छ। शैक्षणिक कार्यपद्धति इन्स्ट्रक्सनल प्रोसिड्युर भनेको शिक्षण विधिहरुको प्रयोग, शिक्षक विद्यार्थीहरु उद्देश्य अनुरूप संलग्नता, उद्देश्य अनुसार सिकाइ, विषयवस्तुको प्रस्तुतिकरण, शैक्षिक सामग्री, शिक्षण सिकाइका रणनीतिहरुलाई तोकिएको ढाँचामा व्यवस्थित किसिमले समुचित रूपमा प्रयोग गरिएको अवस्था हो। त्यसैगरी यसैबाट सिकाइ प्रभावकारी हुने र नहुने निर्धारण हुन्छ। शैक्षिक कार्यपद्धतिलाई प्रष्ट पार्ने क्रममा ग्लासर, टाइड, एमएनएन एन्ड एन्डरसन भन्दछन् शैक्षणिक कार्यपद्धति त्यो प्रक्रिया हो जस अन्तर्गत उद्देश्यहरू सुनिश्चित गरिन्छ। शिक्षण सिप, भाषा, अवधारणा, सिद्धान्त र समस्या समाधानलाई व्यवस्थित गरिन्छ। त्यसैगरी त्यसपछि सामग्री र प्रविधिहरूलाई सुधार गरिन्छ जसको फलस्वरूप प्रभावकारी शिक्षण हुन्छ। तसर्थ शैक्षणिक कार्यपद्धति भनेको उद्देश्य, विधि तथा शैक्षणिक प्रक्रिया तथा यसको उत्पादनको समायोजन हो। त्यसैगरी तपाईहरु हेर्न सक्नुहुनेछ यहाँनिर शाब्दिक सिकाइको अवधारणा द कन्सेप्ट अफ भर्बल लर्निङ कुनै वस्तुसँग शाब्दिक सम्बन्ध जोड्ने कार्य वा प्रक्रियालाई नामाकरण गर्ने अवस्था पुग्नु शाब्दिक सिकाइ हो। यो शाब्दिक सहचार्य प्राप्त गर्ने प्रक्रिया हो। यस प्रक्रिया अन्तर्गत सिकारुले वस्तु वा अवस्थाको लागि शब्द प्रयोग गर्न सिक्दछ। यहाँ व्यक्ति, वस्तु अथवा अवस्था स्वाभाविक उत्तेजना हुनु र यिनीहरूलाई शब्द प्रयोग गरेर पहिचान गर्नु अस्वाभाविक प्रतिक्रिया हो। यसरी शाब्दिक सिकाइको प्रक्रिया सम्बन्ध सिकाइका सिद्धान्त अनुरूप हुन्छ। यसको स्वरूप निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। सिप सिकाइ र चरणहरू द स्किल लर्निङ एन्ड द फेजेस अफ स्किल लर्निङ। सिप सिकाइ स्किल लर्निङ हामीले कुनै पनि कार्य हाम्रा शरीरका विभिन्न अंग प्रत्यङ्गहरूको समन्वयात्मक क्रियाकलापबाट प्रदर्शित गर्ने कौशलयुक्त कार्यलाई सिप भनिन्छ। सिप सिकाइ गर्दा अवयवहरूले समन्वय कायम गरी मनोक्रियात्मक गतिविधिबाट सिकिने भएकोले सिप सिकाइलाई साइकोमोटर स्किल पनि भन्ने गरिन्छ जुन निपुणतामा आधारित हुन्छ। मनोक्रियात्मक सिप सिकाइका लागि शक्ति सन्तुलन र समय, पावर एन्ड स्ट्रेन्थ, मोसन, ब्यालेन्स, टाइम अर ड्युरेसन जस्ता कुराहरूको आवश्यकता पर्दछ जसमा शारीरिक र मानसिक दुवै क्षमताको निपुणता आवश्यकता हुन्छ। त्यसैगरी यहाँ अर्को रहेको छ सिप सिकाइका चरणहरू फेजेस अफ स्किल लर्निङ। पल एन्ड फिस 1962 ले सिप सिकाइका निम्नलिखित 3 फेजेसहरू औल्याएका छन् जुन एक अर्कामा अन्तर्सम्बन्धित पनि छन्।
ज्ञानात्मक चरण कग्निटिभ फेज, स्थापनाको चरण फिक्सेसन फेज, स्वचालित चरण अटोनोमस फेज। यो चाहिँ रहेको थियो युनिट 11 को अन्तिम पोइन्टहरू। यसमा पनि खासै धेरै पोइन्टहरू छैन। ठिकै छ, यो पोइन्टहरू चाहिँ तपाईँहरूले यो सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुहोला। हुन्छ, मैले तपाईँहरूलाई आज यति नै बताएँ। 8, 9, 10, 11 सम्म मैले तपाईँहरूलाई यसको यो सर्ट पोइन्टहरू मैले तपाईँहरूलाई बताएँ। हुन्छ, आजलाई यति नै। म तपाईँहरूलाई अब अन्य बाँकी रहेको यो क्वेसनहरू अनि त्यसपछि सल्भ क्वेसनहरू लगायत पुरा नोटहरू, के अरे पुरा एक्सप्लेन गरेको त्यो नोटहरू म ल्याउने नै छु। तबसम्म यो भिडियोलाई तपाईँहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि यो मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।